गत आर्थिक वर्षदेखि चालू आर्थिक वर्षको पछिल्लो अवधिसम्म दर्ता भएका उजुरी मध्ये 50% बढी स्थानीय तहको रहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। आयोगका प्रवक्ता नरहरी घिमिरेका अनुसार सबैभन्दा बढी निर्माण, स्वास्थ्य र शिक्षा लगायत क्षेत्रमा उजुरी परेका छन्। उनी भन्छन्, करिब 32,000 उजुरी यो आर्थिक वर्षमा दर्ता भएका छन्। गत वर्षको बाँकी उजुरी समेत गरेर 24-25,000 यो वर्ष, 8-9,000 गत वर्षको गरेर 32-33,000 उजुरी छन्। त्यसमा करिब आधा 50% भन्दा बढी उजुरी चाहिँ स्थानीय तहसँग सम्बन्धित छन्। एकदमै धेरै उजुरी आउने र अनियमितता पनि धेरै देखिएको क्षेत्र भनेको स्थानीय तहले जुन आय ठेक्का लगाउँछन्, खास गरी ढुङ्गा गिटी बालुवाको, त्यो आय ठेक्कामा पनि धेरै अनियमितता भएको भनेर उजुरीहरू छन्। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको अभियोगमा सर्लाहीको बागमती नगरपालिकाका हाल निलम्बनमा परेका मेयर भरत बहादुर थापा र उपमेयर लीला कुमारी मोक्तान सहित 6 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यसअघि मेयर थापा विरूद्ध अख्तियारले गैर कानूनी सम्पत्ति आर्जनको अभियोगमा 2080 चैत्र 28 पनि 5,33,53,189 रूपियाँ बिगो माग दावी सहित भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी निलम्बनमा परेका छन्। यस्तै विशेष अदालतले झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहलाई भ्रष्टाचार मुद्दामा 3 महिना कैद सजाय सुनाएको थियो। सड़क निर्माणमा भ्रष्टाचार गरेको मुद्दामा विशेष अदालतले 2080 कार्तिक 16 गते 3 महिना कैद र 10,000 जरिवानाको फैसला गरेको थियो। यी मुद्दाहरू स्थानीय तहमा हुने भ्रष्टाचारका केही उदाहरण मात्र हुन्। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी पाण्डे भ्रष्टाचारको मुद्दाका उजुरी बढेसँगै धेरै स्थानीय तहका जनप्रतिनिधिलाई असहज भएको बताउँछिन्। कतिपय जनप्रतिनिधिले कानुनी विषयमा दखल नराख्दा पनि समस्या परेको उनको बुझाइ छ। कानुनी कुरामा चाहिँ अलिकति दखल नराखिएको हो कि भन्ने पनि हामीलाई अहिले चाहिँ पेचिलो बनेको छ। कति ठाउँमा चाहिँ ऐन निर्माणहरू नगरिकन काम गर्दा समस्या परेको देखिएको छ। कतिपय ठाउँमा चाहिँ प्रदेशका सङ्घका ऐनहरू असाध्यै असजिलो तर हामीलाई काम गर्नुपर्ने कुराहरू निकै पेचिलो, त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर यहाँको भावना अनुसार काम गरौँ भन्दा पनि अप्ठ्यारो परेको भेटिएको छ। गत जेठ 28 गते अख्तियारले सिराहाको नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष, उपाध्यक्ष र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कुशियत सहित 14 जना विरूद्ध मुद्दा दायर गर्यो। गाउँपालिकाको वडा नम्बर 2 स्थित राम जानकी दलित आधारभूत विद्यालय मझौराको अपुरो कार्य गर्ने योजनामा काम नै नगरी 14,51,000 रूपियाँ भुक्तानी दिएको अभियोग उनीहरूमाथि छ। उपभोक्ता समितिसँग मिलेमतोमा गर्दै नगरेको कामलाई गरिएको भनी नापी किताब, कार्य सम्पन्न प्रतिवेदन र उपभोक्ता बिलमा चढाई झुटा मूल्याङ्कनका आधारमा स्वीकृत गरेर भुक्तानी दिएको आरोप अख्तियारको छ। यस्तै अहिले स्थानीय तहका 28 प्रमुख प्रशासकीय अधिकृत निलम्बनमा छन्। अख्तियारले स्थानीय सरकारका व्यतिथि माथिको कार्यवाही तीव्र बनाउँदा ठूलो संख्यामा प्रमुख प्रशासकीय अधिकृत माथि मुद्दा दायर भएको छ। नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना स्थानीय तहका जनप्रतिनिधिलाई कार्य सम्पादन र सुशासन बारे पर्याप्त जानकारी नहुँदा समस्या भएको बताउँछन्। प्रचलित ऐनका कतिपय विषय स्पष्ट नहुँदा जनप्रतिनिधिलाई आर्थिक अनियमितताको आरोप लाग्ने गरेको पाइएको उनको भनाइ छ। ढुङ्गानाले भने, ऐनहरूकै कुरा पनि अलिकति क्लियर पनि भइसकेको परिस्थिति होइन। अब केही पर्सेन्टमा चाहिँ नियत खराब राखे पनि हुनसक्छ। कति कुराहरू हामीले एउटा सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले के हो त भन्दा एउटा कर्मचारी नियुक्ति हुँदाखेरि पनि महिना डेढ महिना दुई महिना ट्रेनिङ दिन्छ भने निर्वाचित हुने बित्तिकै कसरी नियम कानुन संविधानदेखि लिएर आफूले बनाएका कुराहरू ऐन कानुनहरू न्यायालयहरूमा पनि अलिकति ट्रेनिङ दिने पद्धति हाम्रो छैन। 81 जित्ने बित्तिकै हामी 7 दिनपछि गएर सम्हाल्ने बाध्यता पनि हाम्रो छ अहिलेसम्मको। त्यसैले गर्दा अलिकति ओरिएन्टेसनको कम पनि हुनसक्छ, कहीँ कुराहरू नियतको खराब पनि हुनसक्छ। केही पर्सेन्टहरू न्यूनमा प्रमुख प्रशासकीय अधिकृत कर्मचारीहरू नै प्रोफेसनल मान्छे हो। देशमा संघीय प्रणाली लागू भएता स्थानीय तहमा विकास भन्दा पनि विनाश र अनियमितताले गति लिएको कतिपयको बुझाइ छ। स्थानीय तहका जनप्रतिनिधिले आफू अनुकूल निर्माण गरेका मापदण्ड र कार्यविधिकै कारण विकासमा भन्दा उनीहरूको ध्यान अनियमितता केन्द्रित भइरहँदा उजुरी दिने क्रम समेत बढेको छ। यसरी हेर्दा सिंहदरबारको अधिकार गाउँ गाउँमा नभई पालिका र टोलटोलमा भ्रष्टाचार भन्ने भाष्य बन्दै जाने जोखिम बढाएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल सबै ठाउँमा भ्रष्टाचार नभए पनि प्रवृत्तिको रूपमा विकसित भइरहेको बताउँछन्। स्थानीय तहमा साधन स्रोतको व्यवस्थापन हुन नसकेको उनले बताए। पोखरेल भन्छन्, क्वालिटी हिसाबले काम हुन नसकेपछि एउटा प्रक्रिया नपुगेर चाहिँ भ्रष्टाचार बढ्ने कुरा हुन्छ। अर्को कुरा चाहिँ
त्यो डरो मान्छे त्यहाँ भएन, त्यस्तो खालको प्रशासक त्यहाँ भएन, पढ्ने खालको भएन, कमजोर मान्छे त्यहाँ पुग्यो भनेदेखि चाहिँ उसलाई चाहिँ दबाब दिन सक्छ, राजनीतिक दबाब हुन्छ, उपभोक्ताको दबाब हुन्छ, जसको लगेर योजना गरिराखेको छ उसको कनेक्सन यति बलियो होला ठेकदारको, उसले चाहिँ खबरदार मेरो काम गर्नुहोस् भने तँलाई भनेर दबाब दिएका जस्ता कुराहरू पनि आउँछ। दबाबलाई व्यवस्थापन गर्न सक्ने सक्षम संयन्त्र हामीले त्यहाँ बनाउन सक्यौँ। स्थानीय तहमा भएका भ्रष्टाचारलाई कतिपयले दलहरूले निर्वाचनमा उम्मेद्वार चयनमा बढाउँदै गएको विकृतिसँग जोडेर हेर्ने गरेका छन्। पार्टीबाट टिकट पाउन माथिल्लो तहका नेतालाई मोटो रकम बुझाउनु पर्ने, चुनावी खर्च महँगो हुँदै जाँदा त्यसलाई धान्नु पर्ने जस्ता व्यतिथिले स्थानीय तहका जनप्रतिनिधि आर्थिक अनियमितताका लागि उद्दत भएको भन्दै आलोचना भएको छ। त्यसमाथि जनप्रतिनिधि विशेषले गरेको गलत कार्यलाई दलहरूबाटै संरक्षण हुँदा दण्डहीनता बढाएको भन्ने गुनासो समेत बढ्दै गएका छन्। तसर्थ सुशासनलाई ध्यान दिएर आफ्नो अधिकारको प्रयोग गरी स्थानीय तहलाई थप पारदर्शी र जवाफदेही बनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।